नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलना लाई नारायण बोलना लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजन प्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्व हुनुहुन्छ भनेर सम्यकतया प्रतिपादन गर्ने शास्त्र श्री विष्णु पुराण। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आइरहेका छौँ। पूर्वाचार्यहरूले श्री विष्णु पुराणलाई पुराण रत्नको संज्ञा दिनुभएको छ। पुराण जातिमा सर्वोत्कृष्ट श्री विष्णु पुराण, जहाँ तत्व हित पुरुषार्थको अति सुन्दर वर्णन पाइन्छ। प्रमेय भनेका भगवान हुनुहुन्छ, ज्ञानका विषय। प्रमाण भनेका शास्त्र हुन् अनि प्रमाता भनेका ऋषिहरू। प्रमाताहरूमा पनि अत्युच्च आदर गरिएका पूर्वाचार्यहरूद्वारा सम्मानित श्री पराशर महर्षि, उहाँद्वारा प्रणीत श्री विष्णु पुराण अत्युच्च प्रमाण कोटिमा स्वीकार गरिएको ग्रन्थ हो। हामी अघिल्ला श्रृङ्खलामा श्रवण गर्दै थियौँ महाभागवत ध्रुवजीको पावन चरित्रलाई। उहाँले सप्तर्षिहरूद्वारा उपदेश र दीक्षा प्राप्त गरेर केवल 5 महिनामा भगवत साक्षात्कार गर्नुभयो। भगवानलाई प्राप्त गर्नका निमित्त वर्षौं वर्षसम्म लागिरहने होइन, महापुरुषको दृष्टि पर्न पर्यो र विधिसँग व्यक्तिले गुरु परम्परा सम्बद्ध भएर अनुष्ठानलाई प्रारम्भ गर्नुपर्दछ। मलाई गुरुको आवश्यकता छैन, म स्वतः भगवानलाई प्राप्त गर्दछु भनेर व्यक्ति यसै लाग्यो साधना भने त्यसको साधना कहिल्यै पनि सिद्ध हुन्न। उसमाथि भगवानको कृपा हुन्छ भन्ने कोही निर्बन्ध छैन। त्यसकारणले गुरु कृपाद्वारा नै भगवत कृपा मिल्दछ। ध्रुवजी
5 वर्षका बालक, क्षेत्रीय बालक, न मन्त्रको ज्ञान छ, न तन्त्रको ज्ञान छ, न शास्त्र छ, तर केही बेरको महापुरुषहरूको सङ्गतले नै उहाँको जीवन बदलियो। आज पनि हामी प्रातःकाल उठेर ध्रुवजीको दर्शन गर्छौँ, ध्रुव ताराको प्रणाम गर्दछौँ। त्यस्तो वैभवलाई प्राप्त गर्नुभयो भगवत कृपाद्वारा। यसै वंशमा अगाडि अङ्ग महाराज, उहाँको पुत्र अत्यन्तै दुष्ट बेन, त्यो बेनको चरित्र हामीले सुन्यौँ, जसलाई ऋषिहरूले हुङ्कार गरेर समाप्त पारिदिनु भयो। उसका शरीर मन्थन गर्ने क्रममा अधः अङ्गबाट निषादको जन्म भयो। जब बाहु मन्थन गर्न प्रारम्भ गर्नुभयो, भगवान् नारायणका अंशले साक्षात् पृथु महाराज हुनुभयो। उहाँले पृथ्वी दोहन गरेर सारा प्रजाहरूलाई प्रसन्न गराउनु भएको छ। सर्वत्र अन्न औषधि मङ्गलै मङ्गल मात्र भएको छ। प्रजाहरू प्रसन्न छन्। अब त उहाँ अनेक यज्ञद्वारा भगवानको आराधना गरिरहनु भएको छ। भगवान् प्रसन्न रहनु भएको छ। पृथु महाराजलाई भगवत साक्षात्कार भयो श्रीमद् भागवतका अनुसार। यद्यपि श्री विष्णु पुराणमा त्यो सङ्केत यहाँ छैन, तर यस्ता महापुरुष जो भगवत अंश हुनुहुन्थ्यो, उहाँको साधना सिद्ध भइसकेपछि भगवानले दर्शन दिनुभयो अवश्य पनि। भागवतका अनुसार उहाँले अनेक यज्ञ गर्नुभएको थियो। शनकादिबाट उत्तम भागवत धर्मको शिक्षा ग्रहण गर्नुभएको। इन्द्रले यज्ञमा भएका घोडालाई हरण गरेर लिएर जाने दुस्साहस गरे। पुत्रद्वारा त्यो घोडा जितेर ल्याइन्छ। विजिताश्व उनको नाम भयो। घोडालाई जितेर ल्याउने भएको हुनाले भगवानका आज्ञाले ब्रह्माजीको पनि आज्ञा भयो। त्यो यज्ञलाई 49 पटक सम्पन्न गरेर, जुन यज्ञ 100 पटक गरिसक्दाखेरि इन्द्रपद प्राप्त हुन्छ। अश्वमेध यज्ञ 100औं यज्ञलाई बन्द गरेर 49औं यज्ञमै सम्पन्न गर्नुभयो। भगवानले इन्द्रलाई लिएर आउनुहुन्छ। क्षमा याचना गराउनुभयो। इन्द्र रोएर आँखाबाट आँसु बगाउँदै चरणमा परेका छन्। क्षमा दिनुभयो भगवत आज्ञाले। अति सुन्दर दर्शन गर्नुभएको छ महाराज पृथुले। भगवान् पनि त्यस्ता भक्तलाई दर्शन गरिरहनु भएको छ। वरदान माग भनेर आज्ञा गर्दा उहाँले भन्नुभयो, प्रभु हजुरका कथा यी 2 कानले सुनेर मलाई तृप्ति भइरहेको छैन, त्यस कारणले मलाई 10,000 कान प्रदान गर्नुहोस्। निरन्तर हजुरका कथा रस पान गरिरहन पाऊँ। यो प्रसङ्ग श्रीमद् भागवतमा उल्लेखित छ। यस्ता महापुरुष महाराज पृथु, उहाँका यस पावन चरित्रलाई जसले श्रवण गर्दछ भने उसको दुःस्वप्न नाश हुन्छ, भगवानमा प्रेम बन्दछ, उसको मुक्ति हुन्छ भनेर महात्म्य पनि बताउनु भएको थियो। पराशर महर्षि आज आज्ञा गर्दै हुनुहुन्छ, मैत्रेय सुन्नुहोस्। महाराज पृथुका 2 पुत्रहरू भए, अन्तर्धान र वादी नाम गरेका। अन्तर्धान पनि अत्यन्तै वैभवशाली थिए, सुन्दर थिए। शिखण्डिनी नाम गरेकी पत्नी उनकी। उनका गर्भबाट अन्तर्धानका 1 पुत्र हुन्छन्, हविर्धान नाम गरेका। हविर्धानकी पत्नी धिषणा, उनका गर्भबाट 6 पुत्रहरू भए। प्राचीन बर्ही, शुक्र, गय, कृष्ण, वृज, अजिना आदि गरेका। त्यसमध्ये प्रधान प्राचीन बर्ही हुनुहुन्थ्यो। पिताजी समान शील रूप गुण भएका शक्ति सम्पन्न राजा। पिताजीका आज्ञाले राज्य प्रारम्भ गर्नुभएको छ। पूर्वपट्टि कुश फर्काएर पृथ्वीमा अनेक सकाम यज्ञ गर्दा गर्दै सारा पृथ्वीलाई कुशमय बनाइदिनु भएको थियो महाराज प्राचीन बर्हीले। त्यस कारणले उहाँको नामै प्राचीन बर्ही। पूर्वपट्टि कुश फर्काएर यज्ञ गर्ने भन्ने यस्तो नाम भयो। अब त धेरै धेरै यज्ञ गर्नुभयो। यज्ञद्वारा प्रजाहरूलाई बढाउनु भएको छ। यज्ञद्वारा वर्षा हुन्छ, वर्षाले अन्न हुन्छ, अन्न भइसकेपछि प्राणीहरूको वृद्धि हुन्छ। यज्ञ गरेर केवल आफूले सन्तान उत्पत्ति गर्ने शक्ति आर्जन गर्ने मात्रै कुरा बुझ्न हुन्न। यज्ञ भइसकेपछि समुचित वर्षा भइसकेपछि अन्न, बाली, त्यस पछाडि प्राणीहरूको वृद्धि यसरी बढाउनु भयो उहाँले। येन सम्वर्धिताः प्रजाः, उहाँले समुद्रकी छोरी सवर्णासँग विवाह गर्नुभएको थियो।
श्रीमद् भागवतका अनुसार समुद्रकी छोरी शतद्रुति नाम गरीसँग विवाह गर्नुभएको प्रसङ्ग छ। कल्पअनुसार कथामा भेद हुन्छ, यसमा आश्चर्य मान्न हुन्न। अत्यन्तै उदार हुनुहुन्थ्यो राजा। समय बित्दै गयो, भगवानको आराधना पनि चलिरहेको छ, परन्तु उहाँले गरेका यज्ञ यी सबै सकाम बुद्धिले यस लोकको अनि परलोकमा स्वर्गादि सुखसम्म प्राप्त गर्नका लागि जति पनि कर्महरू थिए तिनीहरू गर्नुहुन्थ्यो। रहँदै जाँदा सवर्णाका गर्भबाट प्राचीनभरिका 10 पुत्रहरू पैदा हुन्छन्। सर्वे प्रचेतसो नाम, सबैलाई प्रचेता भनेर बताइन्छ। प्रचेतागण भन्ने प्रसिद्धि छ पुराणहरूमा यिनीहरूको। पिताजी समान स्वरूप, नाम, बल, कीर्ति, वैभव सबै भएका भए यिनीहरू पिताजीका आज्ञाद्वारा समुद्रमा गएर विशाल तलाउ जस्ता स्थानमा समुद्रको पानी जमेको त्यस तडागभित्र डुबेर 10,000 वर्षसम्म तपस्या गरे। भगवानको दर्शन गरे यिनीहरूले। तपस्याका अन्तिममा यो सुन्ने बित्तिकै मैत्रेय ऋषिले सोध्नुभयो, प्रभु यदर्थम ते महात्मानस्तपस्ते पुः महामुने प्रचेतसा समुद्रां वस्ये तदाख्यातुमर्हसि। बडा विचित्र कथा सुनाउनु भयो हजुरले। 10 प्रचेता जन्मिए उस्तै थिए सबै। फेरि पिताजीका आज्ञाले समुद्रमा गएर समुद्रका जलभित्र बसेर 10,000 वर्षसम्म तपस्या गरे। एक राजाका पुत्रहरू पितृ आज्ञा पालन, त्यसमा पनि भगवत दर्शनका निमित्त यो तपस्या, यो कसरी सम्भव हुन्छ? मलाई यिनीहरूको चरित्र विस्तारपूर्वक सुन्ने इच्छा छ प्रभु। पराशर ऋषि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्। यी प्रजाहरू जो 10 प्रचेतागण भनेर बताइए, यिनीहरू जब बढे, अलिक ठुला भइसकेपछि आज्ञा दिनुभयो प्राचीन बर्हीले, ए बाबु हो सुन, प्रजापति ब्रह्माको आज्ञा छ, उहाँ सृष्टिका निमित्त नियुक्त हुनुहुन्छ यस लोकमा। उहाँका आज्ञाले हामीहरूले पनि सृष्टि गरिदियौँ भने उहाँकै सेवा हुन्छ। त्यो सेवा भगवानको सेवा भन्दछ। त्यस कारणले अब हामीले सृष्टिलाई धेरै बढाएर लिएर जानुपर्ने भएको छ। तिमीहरूले धेरै सन्तति उत्पादन गर्नुपर्नेछ। यदि प्रजाहरूको सृष्टि भयो, वृद्धि भयो, त्यति नै ब्रह्माजीका वचनको मान हुन्छ। यसै गर्नुपर्छ। प्रचेताहरूले हात जोडेर भने, पिताजी हामी सृष्टि गर्छौँ, सन्तान उत्पत्ति गर्छौँ, यज्ञद्वारा प्रजाहरूको वृद्धि गर्छौँ, ठिकै छ, परन्तु त्यसका लागि पहिले हामीले के गर्नुपर्छ? कहाँबाट सुरु गर्नुपर्छ? के गर्दा हामी प्रजावृद्धिका निमित्त समर्थ हुन्छौँ? त्यो हजुरले बताइदिबक्स्योस्। कस्तो कर्म गरौँ हामीले? प्राचीन बर्हीले भन्नुभयो, बाबु सुन, आराध्य वरदं विष्णुम् इष्टप्राप्तिम् असंशयं समेति नान्यथा मर्त्य किमन्यत् कथयामि वः। भगवान श्री विष्णुको आराधना नगरिकन कसैले पनि कुनै प्रकारको शक्ति प्राप्त गर्न सक्दैन। जतिलाई जे इष्ट वस्तुको कामना छ तिनीहरूले भगवानकै आराधना गरून्। इष्ट प्राप्ति होस् अथवा अनिष्ट निवृत्ति होस्। इष्ट प्राप्ति भनेको आफूले चाहेको चिजको उपलब्धता, अनिष्ट निवृत्ति भनेको आफूलाई नचाहिएको चिजको निस्सारण अथवा कष्टहरण। यी सबै चिज भगवानबाटै हुने हुन्। व्यक्तिले त्यसरी नै भगवानको आराधना प्राप्त गरेर आफ्नो मनोवाञ्छा सिद्ध गरेको छ। बाबु, प्रजा वृद्धिका निमित्त पनि सम्पूर्ण भूत प्राणीहरूका स्वामी हुनुभएका भगवान श्रीहरि त्यस्ता गोविन्दको आराधना गर्नुपर्दछ। आराधयत गोविन्दम यदि सिद्धिम अभिप्सथ। समर्थ हुनु परेको छ अथवा आफूले सिद्धि प्राप्त गर्नु परेको छ भने भगवान श्री गोविन्दकै चरणको आश्रय लिनुपर्दछ। भगवानका 4 हात छन् बाबु। धर्म भो, अर्थ भो, काम, मोक्ष, यी जे चाहन्छन् व्यक्तिले, यी सबै चाहन्छन् अथवा यी मध्ये एक चाहन्छन्। ती जस कसैले पनि भगवानकै आराधना गर्नुपर्दछ। भगवान नै पुरुषार्थ प्रदाता हुनुहुन्छ। तिमीहरूले यो कुरा पनि बुझ्नुपर्छ कि भगवानकै आराधना गर्नुभयो ब्रह्माजीले। त्यस आराधनाद्वारा प्रसन्न भएका भगवानले
यो सृष्टि विषयको ज्ञान प्रदान गर्नुभयो, शक्ति प्रदान गर्नुभयो ब्रह्मालाई। त्यस कारणले आज ब्रह्माजी प्रजापतिका रूपले पूजित हुनुहुन्छ। यो सबै भगवानले नै दिइबक्सेको हो। भगवान मात्र एक दाता हुनुहुन्छ, अरू सबै हामी याचक हौँ, भगवानसँग माग्नेवाला। भजन पनि गाइन्छ नि, भिखारी सारी दुनिया दाता एक राम। दिने केवल भगवानले मात्र हो, किन उहाँकै पासमा यो अतुलनीय वैभव, अवाप्त समस्त काम, परिपूर्ण ब्रह्म भनेको भगवान। हामीमा त जहिले अभावै मात्रै छ, त्यस कारणले हामीले कसलाई के दिन सक्छौँ र? जो पूर्ण छ, जति निकाल्दा पनि सकिँदैन। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पुराका पुरा उसबाट निकाल्दा पनि ऊ पुरा नै छ। त्यस्तो परिपूर्ण तत्त्व हो ब्रह्म। त्यस्ता भगवान नारायण, उहाँले नै ब्रह्माजीलाई ब्रह्मपद प्रदान गर्नुभयो। अरू पनि लोकपाल दिक्पालहरू सबैलाई नै जुन जुन पद प्रदान गर्नुभएको छ उहाँले नै गर्नुभएको हो। तमाराध्याच्युतम वृद्धि प्रजानां वो भविष्यति। त्यस कारणले भगवानकै आराधनाद्वारा प्रजाहरूको वृद्धि हुन्छ। तिमीहरूलाई शक्ति पनि भगवानले प्रदान गर्नुहुन्छ। अरू कुनै देवतान्तरका चरणमा परेर तिमीहरूले आफ्नो आयुलाई व्यर्थ खेर नफाल। कस्तो उत्तम शिक्षा दिनुभयो हेर्नु। आफू हुनुहुन्थ्यो सकाम कर्म गर्नेवाला। श्रीमद् भागवतका अनुसार नारदजीले आएर त्यो हिंसात्मक यज्ञबाट विरोध गराउनका निमित्त पुरञ्जनोपाख्यान जस्तो अध्यात्मको उपदेश गर्नु पर्यो र नारदजी जस्ता गुरुलाई प्राप्त गरेर उहाँको पछि शरणागति भयो, भक्ति मार्गमा लाग्नुभयो र मुक्ति भयो। त्यस्ता पिताजी आज पुत्रहरूलाई भने सम्झाउँदै हुनुहुन्छ। भगवान मात्रै हुनुहुन्छ सबै चिज दिने। उहाँकै शरणमा जाऊ बाबु। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेय सुन्नुहोस्, पिताजीको आज्ञालाई यति सिरोपर गरे यिनीहरूले, एकै पुत्रहरूले पनि कुनै प्रकारले ननु नच कुनै प्रश्नहरू गरेनन्। जो आज्ञा पिता, अब हामी तपस्याका लागि जान्छौँ, आज्ञा पाऊँ। आज्ञा दिनुभयो। अब त्यहाँबाट निस्केर जान्छन् तिनीहरू। समुद्रका जलमा पुगे, विशाल समुद्र। त्यो समुद्रभित्र प्रवेश गरेका छन्। तिनीहरू 10,000 वर्षसम्म तपस्या गरिरहेका छन्। कतिपय तपस्यामा यो कण्ठबाट माथिको भाग जल बाहिर निकाल्ने हुन्छ, शरीर जलभित्र, त्यो प्रक्रिया हुन्छ। कतिपय तपस्यामा समग्र शरीर नै जलभित्र डुबाउनु पर्ने हुन्छ। कतिपय तपस्यामा जल माथि बसेर तपस्या गर्नुपर्ने हुन्छ। यी तमाम प्रक्रियाहरू हुन्छन्। परन्तु यहाँनिर यसरी बताउनु भएको छ, मग्नाः पयोधि शरीरले, यी सबै जलभित्र डुबेर तपस्या गरे। कस्तो तपस्या हेर्नु। सारा देवताहरू छक्क परिरहेका छन्। चित्त भगवानमा मात्रै लागेको छ। किन पिताजी नै गुरु हुनुभयो, उहाँले भगवान चिनाइदिनु भयो, अरू कसैलाई चिनाउनु भएन। नारायणे मुनिश्रेष्ठ सर्वलोकपरायणे। भगवानमै मन लागेको छ। भगवान शङ्खचक्र गदा पद्मधारीको ध्यान गरेका छन् यिनीहरूले एकाग्र मनद्वारा। जति बाणीहरू आउँछन् ती सबै भगवानका गुण वर्णन गर्नका निमित्त। अब यी 10 भाइ एक अर्कासँग वार्ता पनि गरिरहेका छैनन्। कस्तो तपस्या हेर्नु। यो राजवंशमा जन्मिएका पराशर महर्षि भन्नुहुन्छ, किन नहोस् ध्रुव जस्ता महाभागवतको वंशमा जन्मिएका यिनीहरू, जहाँ पृथु जस्ता ज्ञानी साक्षात् भगवत अंशको अवतार भयो। कति भाग्यशाली यिनीहरू। अब कुनै प्रकारको कामना नै छैन, केवल भगवान मिल्नुहोस् यति कामनाका साथ सुन्दर स्तुति गरिरहेका छन्। वाणीले, मनले भगवानको ध्यान भइरहेको छ। त्यो जलभित्र गुनगुन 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 यसरी स्तुति गरिरहेका छन् समुद्रका भित्र। नतास्म सर्ववर्चसां प्रतिष्ठा यत्र शाश्वती तमाद्यन्तमशेषस्य जगतः परमं प्रभुं। हे भगवान्, हामी हजुरका शरणागत छौँ। हामी सम्पूर्ण वाणीहरूको विश्रान्ति जहाँ हुन्छ त्यस्ता तत्त्वलाई खोजिरहेका छौँ। मन जहाँ गएर बिसाउँछ, वाणी जहाँ गइसकेपछि फेरि अगाडि जान सक्दैन। त्यो भनेको केवल हजुर मात्र हुनुहुन्छ प्रभु।
हजुर सर्वश्रेष्ठ हुनुहुन्छ, सम्पूर्ण जगतका परम शासक भनेका हजुर नै हुनुहुन्छ। हे भगवान्, परम ज्योति स्वरूप, अनि हजुरलाई समान तुलना गर्ने अर्को कोही वस्तु अथवा कोही देवता संसारमा अथवा त्रिलोकीमा काहीँ पनि हामीले प्राप्त गरेका छैन। न त्वत्समोस्त्य व्यतिकश्च दृश्यते, उपनिषद्ले यही बताउनुहुन्छ। भगवान् समान त कोही छैन भने भगवान्भन्दा माथि बढेर को होला र। त्यस्ता हजुर हुनुहुन्छ, अणु हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अपार अवधि भएका हुनुहुन्छ, जसको गुणको, स्वरूपको, रूपको सीमा छँदै छैन। स्थावर हुन्, जङ्गम हुन्, यी सबैका मूल उत्पादक भनेका हजुर नै हुनुहुन्छ प्रभु। हजुरलाई वन्दना। हजुरको प्रथम रूप भनेको दिन हो, त्यस्तै प्रकारले अर्को रूप भनेको हजुरको रात पनि हो, सन्ध्या पनि हजुरको रूप हो, किनभने यी सबै कालद्वारा बन्ने हुन् र कालका अन्तर्यामी हजुर हुनुभएको हुनाले कालका परिणामहरू सबै पनि हजुरकै स्वरूप हुन्। त्यस्ता कालान्तर्यामी भगवान्लाई वन्दना। सोमात्मक भगवान्लाई वन्दना। सोम भनेका चन्द्रमा, चन्द्रमाका अन्तर्यामीलाई वन्दना। चन्द्रमाले के गर्नुहुन्छ? प्रत्येक दिन सारा देवता हुन्, पितृहरू हुन्, यी सबै प्राणीहरू हुन्, सबैका लागि आवश्यक अमृतको वर्षा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। यो शीत हुन्छ नि, शीत पनि अन्नमा बालीमा जो वर्षा हुन्छ त्यसबाट त्यो बालीले उन्नति प्राप्त गर्दछ। त्यसकारणले त्यो पनि अमृतकै एउटा कण हो। यसरी सबैलाई अमृत प्रदान गर्ने चन्द्रमा जसका शरीर छन्, त्यस्ता चन्द्रमाका अन्तर्यामी भइबक्सेका भगवान् हजुरलाई वन्दना। जसका प्रकाशले सर्वत्र त्रिभुवन प्रकाशित भएको छ, जसका तापद्वारा सबैले ताप प्राप्त गरेका छन्, त्यस्ता भगवान् सूर्यका अन्तर्यामी हुने हे नारायण हजुरलाई वन्दना छ। कठिनभन्दा कठिन पदार्थहरूलाई पनि धारण गर्ने अनि शब्द, स्पर्श, रूप, रस, गन्ध सबै प्रकारका विषयहरूको आश्रय जो भूमि देवी, सबैलाई धारण गर्न सक्ने, सबैलाई क्षमा गर्न सक्ने त्यस्ती भूमिका पति, त्यस्ता प्रभुलाई बार बार वन्दना। जुन जलमा स्वयं हजुर पनि शयन गरिबक्सेको छ, त्यो जल नै जगदीशको आधार बनेको छ। त्यस्ता जलका निर्वाहक भगवान् सर्वेश्वरलाई बार बार वन्दना। यसै प्रकारले अग्निले देवताहरूका लागि चाहिने हव्य अनि पितृहरूका लागि चाहिने कव्यलाई तत्तत स्थानमा पुर्याइदिने गर्दछन्। जस्तो कि अग्निमा दिएको स्वाहा, स्वधा इत्यादि हुन्छ। अग्नि एउटा संवाहक जस्तो हुनुहुन्छ। जस्तो कि कसैले पत्र पठायो भने हुलाकीले घरसम्म पुर्याइदिने हुन्छ, हो त्यसै गरिकन तत्तत देवतालाई पुर्याइदिने काम गर्नुहुन्छ अग्निले। पितृहरूलाई पनि पुर्याइदिनुहुन्छ। यी सबैलाई तृप्त गराइदिने, सबैको सेवा गर्ने त्यस्ता अग्निदेवका अन्तर्यामी हुनुभएका भगवान् विष्णु हजुरलाई बार बार वन्दना। त्यस्तै प्रकारले वायु, यो शरीरभित्र रहने वायु 5 भागमा विभक्त भएको छ। प्राण, अपान, समान, उदान, प्यान। यी 5 को पनि आफ्ना स्थानमा नाम अलग अलग छ। हृदय प्राणः, गुदे अपानः, समानो नाभिमण्डले, उदानः कण्ठदेशे स्यात्, व्यानः सर्वशरीरगः। यो हृदयमा रहने प्राणलाई प्राण भनेर बताइन्छ। त्यसै गरी गुदद्वारमा रहने प्राणलाई अपान भनिन्छ अनि नाभिमण्डलमा हुने प्राणलाई समान भनिन्छ अनि यहाँ कण्ठमा हुने प्राणलाई उदान भनिन्छ। सम्पूर्ण शरीरमा तलदेखि माथिसँग व्याप्त भएको प्राणलाई व्यान भनेर बताइन्छ। यी पञ्चस्वरूपले रहने प्राण अनि बाह्य जो वायु हो, सर्वत्र लोकमा मङ्गलका निमित्त त्यो सबै वायुलाई निर्वहन गर्ने अथवा वायुका अन्तर्यामी हुने भगवान् सर्वेश्वर नारायण होइबक्सन्छ। त्यस्ता भगवान्लाई बार बार वन्दना। जुन आकाशले सबैलाई अवकाश प्रदान गरेको छ,
जस्तो कि हामी यो हात हल्लाउँछौँ, यसो दिन्छौँ लिन्छौँ, यो सबै अवकाशका कारण, यही अवकाशलाई आकाश भनिएको हो। सबैलाई सञ्चरण गर्नका लागि सहजता प्रदान गर्ने जो आकाश, त्यस्ता आकाशका अन्तर्यामी भगवान नारायणलाई बार बार वन्दना। शब्दादि तन्मात्राका अधिष्ठाता भगवान, सबैका सञ्चालक त्यस्ता प्रभुलाई वन्दना। ज्ञानका मूल त्यस्ता भगवानलाई वन्दना। अन्तःकरणमा निवास गर्ने प्रभु, हजुरले इन्द्रियद्वारा सारा विषयहरूलाई ग्रहण गर्नुहुन्छ, तर त्यसमा रुचि छैन, विषय भोग गरिकन पनि आसक्ति छैन, त्यस्ता प्रभुलाई बार बार वन्दना। अन्तःकरण रूपाय तस्मै विश्वात्मने नमः। प्रभु, यो सारा जगत नै हजुरको स्वरूप हो, सम्पूर्ण विश्व हजुरबाट बनेको छ, हजुरले नि यसको पालन गर्नुभएको छ, प्रलयका समयमा हजुरमै गरेर लिनुहुन्छ। यस्ता परब्रह्म परमात्मा, सम्पूर्ण देवताका पनि राजा जो हुनुहुन्छ, जसमा कुनै प्रकारको विकार छैन, जो कहिल्यै जन्मनुहुन्न, जो शुद्ध हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, निरञ्जन हुनुहुन्छ। निर्गुण भनेको प्रकृतिका गुणले रहित, निरञ्जन भनेको कुनै प्रकारका दोषहरू भगवानमा रहँदैनन्, अज्ञानको लेस मात्र पनि छैन हो। त्यस्ता परब्रह्म परमात्मा भगवानको दिव्य स्वरूपको हामी शरणागति गर्दछौँ। नतास्म तत्परम ब्रह्म विष्णोर यत् परमं पदम पद्यते इति पदम पद्यते गम्यते, जसलाई प्राप्त गरिन्छ त्यसको नाम हो पद, भगवत स्वरूप, त्यसलाई यहाँ पद शब्दले बताइएको छ। त्यस्ता भगवानलाई वन्दना। हे भगवान, हजुरको प्रकृतिको जस्तो आकार छैन, प्रकृतिका जस्ता इन्द्रियहरू छैनन्, अङ्ग प्रत्यङ्ग छैनन्। हजुर त दिव्य मङ्गल विग्रहधारी हुनुहुन्छ। अचक्षुश्रोत्रम अचलम अवाक् पाणिम अमानसम, वेदले पनि यही बताउनुहुन्छ। अमना अचक्षुः अपाणि पादम, जसको मन छैन, जसका आँखा छैनन्, जसका हात गोडा छैनन्, त्यस्ता परब्रह्म। उपनिषद्ले यही नै बताउनु भएको छ। यसको अर्थ भगवानमा कुनै आकार छैन भन्ने होइन, प्राकृत आकार भगवानको छैन। जुन आकार सड्छ, गल्दछ, नष्ट हुन्छ, कष्टदायी हुन्छ, त्यस प्रकारको आकार भगवानको छैन। भगवानको त पञ्चोपनिषदमय आकार, दिव्य मङ्गल विग्रह, सदैव एक रस एक रूपले रहने, अत्यन्तै तेज प्रधान श्री विग्रहका मालिक हुनुहुन्छ भगवान। त्यस्ता भगवानलाई बार बार वन्दना। अति सुन्दर स्तुति जलभित्र डुबेर यी प्रचेताहरूले गरिरहेका छन्। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेयजी सुन्नुहोस्, त्यो गुनगुनाहट भगवान नारायणले श्रवण गरिरहनु भएको छ। भगवान जगतमा व्याप्त हुनुहुन्छ, जो कोही जहाँ कहीँ बसेर पनि स्तुति गरिरहेको होस्, उसका हृदयमा बस्ने भगवानले सुनि नै रहनु भएको हुन्छ। त्यस कारणले धेरै ठुलो आवाजले चिच्याउँदा कराउँदा भगवानले सुन्ने, बिस्तारै भन्दा भगवानले नसुन्ने भन्ने हुन्न। संस्कृतमा बोल्दा भगवानले सुन्ने, नेपाली बोल्दा हुँदैन, अथवा अरू कुनै पनि भाषा भाषिकाको प्रयोगद्वारा भगवान सुन्नुहुन्न, यो होइन। आफूले जुन भाषा बोल्ने गरेको छ त्यही भाषामा प्रेमपूर्वक भगवानलाई पुकार्ने हो भने भगवानले दर्शन दिनुहुन्छ। समुद्रभित्र डुबेका यिनीहरू स्तुति गरिरहेका थिए। 10,000 वर्ष बितेछ, हेर्नु यिनीहरूको साधना सिद्ध हुने समय आयो। भगवान तत्काल श्री वैकुण्ठ छोडेर श्री गरुडमा सवारी भइबक्सन्छ। भक्तवत्सल भगवानको जय होस्। पतत्रिराजमारूढम् अवलोक्य प्रचेतसः प्रणिपेतो शिरोभिस्तं भक्तिभारावनामितैः। भगवान गरुडमा आउनुभयो। प्रचेताहरूले यसो देख्नुभयो, भगवानको त्यो आगमनलाई थाहा पाउनुभयो। एउटा त दिव्य दृष्टि यहाँ बनेको छ। अर्को एउटा कारण पनि के भयो भने, गरुडजी जब भगवानलाई लिएर सवार हुनुहुन्छ, त्यस समयमा उहाँका पङ्खबाट वेदका ऋचाहरू ध्वनित भइरहेका हुन्छन्। वेदात्मा विहगेश्वरः, त्यस्तो आवाज यहाँले श्रवण गर्नुभयो। भगवत दर्शन भयो, यसो हेर्नुहुन्छ आकाशमा, हो कति सुन्दर स्वरूप भगवानको। शङ्ख चक्र गदा पद्म लिएर आइबक्सेको छ प्रभु, मन्द मन्द मुस्कुराउनु भएको छ। समुद्रका बीचमै सारा
प्रचेताहरूले साष्टाङ्ग प्रणति गर्दछन्। प्रणिपेतुः शिरोभिस्तम भक्ति भारा बनामितैः। कति भक्तिको बाढी आएको छ हृदयमा। साष्टाङ्ग प्रणति भयो, केही नि बोल्न सकिरहेका छैनन्। भगवानले मुस्कुराएर भन्नुभयो, तिमीहरूको तपस्या सिद्ध भइसकेको छ, पिताजीको आज्ञालाई पालन गर्यौ तिमीहरूले, र जसरी बताउनु भएको थियो त्यसै गरिकन मलाई प्रसन्न गरायो। कृपा गर्नका निमित्त म आएको छु। म वरदान दिनेवाला हुँ। त्यस कारणले माग ब्रियताम इप्सितो वरः। के चाहेका छौ त्यो वरदान माग। प्रचेताहरूले हात जोडेर भन्दछन्, प्रभु हामीलाई त हजुर भए पुगिहाल्यो, हजुरको दर्शन मिलेको छ, यहाँभन्दा ठुलो वरदान के नै हुन सक्दछ र। तर पनि हाम्रा पिताजीको आज्ञा छ प्रजाहरूलाई खूब वृद्धि गर्नु भन्ने। त्यो वृद्धिका निमित्त शक्ति चाहियो। शक्तिका खानी केवल हजुर मात्र हुनुहुन्छ। यसुसले हजुरले हामीलाई पिताजीको इच्छा पूर्ति गर्ने बनाइदिई बक्सियोस्। हामी त्यही चाहन्छौँ। यथा पित्रा समादिष्टम प्रजानां वृद्धि कारणम। प्रजाहरूलाई कसरी बढाउन सकिन्छ, सन्तान उत्पत्ति कसरी गर्न सकिन्छ, त्यस्तो शक्ति प्रदान गरिदिई बक्सियोस्। हाम्रा पिता प्रसन्न हुनुहोस्। पितृधर्म भनेको यो हेर्नु। भगवानलाई प्राप्त गरेर पनि पिताजीको इच्छा पूर्ति गर्न लागेका छन् यी प्रचेताहरू। भगवानले गरुडमै रहेर भन्नुभयो, तथास्तु, तिमीहरूको इच्छा पुरा होस्। यसो भन्दै प्रचेताहरू हात जोडेर बसिरहेका छन्, दर्शन गरिरहेका छन्। गर्दा गर्दै भगवान आकाशमै हराउनु भयो। प्रणाम गरे। अब यिनीहरू समुद्रबाट बाहिर निस्कन्छन्। बाहिर आउँदा त सारा पृथ्वीलाई वृक्षले ढाकेका छन्। लहरा बुटा, साना पोथराहरू छन्, विशाल रुखहरू छन्। त्यसै गरी ठुलो झाडी जस्तो बनेको छ। कहीँ कतै केही स्थान छँदै छैन हिँड्नका लागि, अवकाशै छैन। त्यो यति बढेर गएको छ झाडी, घना जङ्गल, त्यहाँभित्र वायु पनि प्रवेश गर्न सकिरहेका छैनन्। प्रचेताहरू बाहिर निस्के। अब कहाँबाट हिँड्ने, कहाँ जाने मार्ग नै छैन। तपस्याको प्रभाव छँदै थियो। अत्यन्तै क्रोध पनि भयो यिनीहरूलाई, किनभने यिनीहरू बाधक भइरहेका छन्, बाटो छेकिरहेका छन्, पृथ्वीलाई ढाकिरहेका छन्। अब बाटो खोल्न पर्यो भनेर उनीहरूले मुखबाट वायु प्रकट गर्दछन्। यसै गरी अग्नि पनि प्रकट गरे। त्यो आगो जल्छ, वायुले सगाएपछि मजाले। अब अलिअलि अग्नि जल्न सुरु भयो। खुब मुखबाट वायु छोड्दै गए। हरर त्यो बल्दै सारा वृक्षहरू अब त्यो वायुका वेगले लड्दैछन्। यता अग्निले जलाउँदैछन्। मानौ कहीँ यसरी चिता जस्तो बनाएर थुपारेको लकडी एकैपटक जल्दा कस्तो हुन्छ, त्यसै गरिकन दन बल्न लाग्यो। छँदै थियो तपस्या नि आज अग्निका रूपले प्रकट भयो। वृक्षहरू पनि सारा जलेर भस्म हुँदै गए। वृक्षहरूका राजा सोम, चन्द्रमा प्रकट हुनुभयो। आएर हात जोडेर भन्नुभयो, बाबु यस्तो कोप नगर, तिमीहरू त राजाका पुत्र हो, अब भविष्यका राजा पनि तिमीहरू नै हो। मेरा वचनलाई सुन। भगवानका भक्तले यी अनाथमाथि कोप गर्नु ठिक हुँदैन। केही बिगारेका छैनन् यिनीहरूले। तिमीहरू तपस्यामा लागेका थियौ। यहाँ जोत्ने, खन्ने, बाली लगाउने यी सारा कार्यहरू बन्द भए। त्यसो भएपछि यसै गरी वृक्ष त हुन्छ नि, जङ्गल त बढेर जान्छ नि। के गल्ती छ यिनीहरूको? यिनीहरूका साथमा सन्धि गर, अब लडाइँ नगर। वृक्षहरूले तिमीहरूलाई आफूले संरक्षण गरेर राखेकी आफ्नी छोरी कन्यादान गरिदिनेछन्। रत्नभूता च कन्येयं वार्क्ष्यै वरवर्णिनी। यी चाहिँ वृक्षकी छोरी भएको हुनाले वार्क्ष्यै, यिनका साथमा तिमीहरूको विवाह हुनेछ। अनि यिनलाई मैले नै पालन गरेको थिएँ। पहिले यिनलाई जन्माउने जो आमा हुन् ती त कहाँ गइन्। वृक्षले संरक्षण दिए। मैले अमृतमय किरणको वर्षा गरेर यिनलाई बढाएको। त्यस कारणले म एक प्रकारले पिता हुँ यी बालिकाको। यिनको नाम हो मारिसा।
यिनले नै अब तिमीहरूको वंशलाई खुब वृद्धि गरिदिनेछिन्, यिनीहरूबाटै तिम्रा सन्ततिहरू बढेर जानेछन्। त्यस कारणले यी वृक्षहरूसँग सन्धि गर र यी कन्याका साथमा विवाह सम्पन्न गर। मेरा अंशद्वारा अनि भगवानका तेजद्वारा तिमीहरू यति बलिया हुनेछौ अब कि खुब प्रजाहरूलाई बढाउन सक्ने हुनेछौ। अनि यी पनि त्यति नै बलशालिनी हुनेछिन्। यिनले त्यस्तो पुत्रलाई पैदा गरिदिनेछिन् जो सबै कार्यमा दक्ष हुनेछ। दक्ष भन्ने एउटा नाम होइन, हेर्नु, कार्यलाई देखेर दिएको संज्ञा हो त्यो। दक्ष भनेको समर्थ भनेको। उनमा सामर्थ्य कसरी आउनेछ ती बालकमा भन्दा ती मेरा अंशबाट हुनेछन्, मैले कृपा गर्नेछु। अनि तिमीहरू जस्ता तपस्वीहरूको तेजको पनि त्यहाँनेर संयोजन हुनेछ। त्यस कारणले उनी अत्यन्तै दक्ष हुनेछन्। उनले धेरै प्रजाहरूलाई बढाएर लिएर जानेछन्। सुन, यी कन्याको हुन् र कसरी यहाँ आज यी वृक्षहरूले तिमीहरूलाई दिँदैछन् त्यसको म कहानी बताउँछु। एक समय कण्डु नाम गरेका ऋषि तपस्या गरेर बस्नुभएको थियो गोमती नदीका तीरमा। अत्यन्तै प्रगाढ तपस्या। इन्द्रले आकाशबाट यसो हेर्छन्, ओहो, यस्तो कठोर तपस्या यी ऋषिले गरिरहेका छन्। तपस्या बढ्दै जाने हो भने मेरो इन्द्रासन पनि यिनले छिनिदिन सक्छन्। अब केही गरी त यिनको तपस्या भङ्ग गर्न पर्यो भनेर प्रम्लोचा नाम गरेकी एउटी अप्सरालाई देवराज इन्द्रले ऋषिको तपस्या भङ्ग गर्नका निमित्त पठाइदिन्छन्। अति सुन्दरी अप्सरा, चञ्चल नेत्र छन्, छमछम उनका शरीरमा भएका ती गहनाहरू आभूषणहरू बजिरहेका छन्, मुस्कुराउँदैछन्, अति सुन्दर श्रृङ्गार छ। आर्य ऋषिका अगाडिपट्टि नाच्न गाउन सुरु गर्दछन्। एक दिन दुई दिन हुँदाहुँदै ऋषि कण्डु अप्सरामा अत्यन्तै मोहित हुनुभयो। अब त समय बितेकै थाहा भएको छैन। धेरै समयसम्म मन्द्राचल पर्वतका कन्दरामा गएर प्रम्लोचा अप्सराका साथमा ऋषि विषय भोग गर्न प्रारम्भ गर्नुहुन्छ। अतिष्ठन् मन्दरद्रोण्यां विषयासक्त मानसः। दिन जान्छ, रात आउँछ, पुनः दिन रात। कति हो कति समय बितेर गइरहेको छ, तर ऋषिलाई ख्यालै छैन। यति मन्त्रमुग्ध हुनुभयो विषयमा, त्यो अप्सरामा। समय बित्दै गयो, बित्दै गयो। 100 वर्षभन्दा पनि ज्यादा समय बितेर गयो। एक दिन प्रम्लोचाले ऋषिसँग आज्ञा माग्दछिन्, हे ऋषि, मलाई आज्ञा दिनुहोस्, मैले स्वर्ग जानुपर्छ। मैले अहिलेसम्म हजुरको सेवा गरेँ, आज्ञा पाऊँ। ऋषिले भन्नुभयो, देवी, तिमी भर्खर त आउँदैछौ, एकैछिन त भएको छ बसेको। अब केही समयसम्म तिमी बस, अलि पछि जानेछौ तिमी। ऋषिले श्राप दिनुहोला। आज्ञा नमानिकन जाँदाखेरि डर छ प्रम्लोचालाई। फेरि बसिन्, फेरि पनि विषयभोग प्रारम्भ भएको छ। फेरि 100 वर्ष बित्यो। पुनः प्रम्लोचाले आज्ञा माग्दछिन्, अब त आज्ञा पाऊँ, अब मैले जानुपर्छ स्वर्ग। ऋषिले भन्नुभयो, स्थीयतामित्यभाषत, बस बस केही समय, अलि पछि जाउली तिमी। फेरि अर्को 100 वर्षसम्म समय बितेर गएको छ, तर पनि ऋषिले बिदा दिनु भएन। पुनः 200 वर्षसम्म उनी बसेकी छन्, लगभग 200 वर्ष, केही कमी। त्यतिन्जेलसम्म बस्दाखेरि पनि फेरि बिदा माग्दा ऋषिले भन्नुभयो, अहिले जाने समय भएको छैन, केही पछि तिमी जानु। विचार गरिन्, अब अधिक भइसक्यो, यहाँ समय बितेर गएको, जानु छ मैले स्वर्ग। देवराज इन्द्रका आज्ञाले आएकी हुँ। फेरि इन्द्र कुपित हुनुहुन्छ होला भनेर जान त खोज्छिन्, मनमा डर हुन्छ। हो, यस्ता तपस्वी ऋषि, यहाँले श्राप दिनुभयो भने म त समाप्त हुन्छु। एक अर्को त एउटा दाक्षिण्य भन्ने एउटा धर्म हुन्छ, एउटा गुण। या गौरवं भयं प्रेम सद्भावं पूर्वनायके न मुञ्च त्यन्यशक्तापि साज्ञेया दक्षिणा बुधैः। जस्तो कि एउटी नायिका कोही नायकका साथमा बसेकी छ, बस्दै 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 अब फेरि अर्का नायकमा आसक्त भइयो। अब त्यहाँ जानुपर्ने छ भने पनि आफ्ना जो पूर्व नायक हुन् नि, जसलाई पहिले
पति मानिएको छ, तिनको गौरव, भय, प्रेम अनि सद्भाव यी कारणले गर्दा सहसा उसले छोडेर जान सक्दिनन्। यसलाई नजाने भएको हुनाले उनलाई दक्षिणा भनिन्छ। हो त्यस्तो गुणलाई दाक्षिणीय भनिन्छ। अब यतिका वर्षसम्म यी ऋषिका साथमा बसेकी प्रम्लोचा अब इन्द्रलाई सम्झेर यसै जान सकिरहेकी छैनन्। दाक्षिण्येन च दक्षिणा, एक त साप दिनुहुन्छ भन्ने डर छ, अर्को त यतिका दिनसम्म बसेर सेवा गरियो, दाक्षिणीय धर्म हुन्छ, त्यस कारणले छोड्न मिल्दैन। प्रेम पनि छ। यी सबै प्रकारका कारणले गर्दाखेरि उनले छोडेकी छैनन्। समय बित्दै गइरहेको छ। अब यता यति काम उपभोग गर्नुभएको छ ऋषिले कि उहाँलाई अझै नयाँ नयाँ अनुभूति भइरहेको छ। शरीर पनि नयाँ नयाँ भए झैँ भइरहेको छ। त्यो प्रेम पनि त्यो प्रम्लोचाप्रति अति नूतन भन्दै गइरहेको छ। त्यो विषय नै यस्तो हो, हेर्नु, जति भोग्यो त्यति नयाँ लाग्ने। एक दिन त साँझ पर्न लागेको छ, सूर्यास्त हुने बेलामा हातमा कमण्डलु लिएर ऋषि बाहिर छिटो छिटो दौडिन खोज्नुभयो। प्रम्लोचाले सोधिन्, हे पतिदेव, हजुर कहाँ जाँदै हुनुहुन्छ? किन हतार जाँदै हुनुहुन्छ नि? के कारणले? ऋषिले भन्नुभयो, देवी हेर त सूर्यास्त हुन आँट्यो। अब यो सूर्यास्त भइसकेपछि सन्ध्या गर्नुपर्ने हुन्छ। सन्ध्याकाल टरेपछि सन्ध्या गर्न हुन्न। त्यस कारणले सन्ध्यावन्दनका निमित्त म नदीतर्फ जाँदैछु। हाँसिने नि त। उनले भनिन्, अहिले मात्रै हजुरलाई याद आयो कि आज मात्रै सूर्य अस्त आएका हुन् र? हजुर आज मात्रै सन्ध्यावन्दन गर्न सम्झँदै हुनुहुन्छ? धेरै समय बितिसकेको छ त। उनले हाँस्दै भनिन्। ऋषिले विचार गर्नुभयो, यिनी मलाई उपहास गरिरहेकी छन्, ठट्टा गरिरहेकी छन्। ऋषिले भन्नुभयो, देवी तिमी अघि बिहान आएकी होइनौ र? अहिले साँझ पर्दैछ नि जम्मा। तिम्रो र मेरो भेट भएको आजै त हो नि, बिहान। प्रातस्तुमागता भद्रे नदी तीरमिदम शुभम। म नदीकै तटमा थिएँ तपस्यामा। त्यस बेला तिमीलाई मैले देखेँ अनि तिम्रा साथमा बसेको हुँ। अहिले सन्ध्या हुन आँट्यो, सूर्यास्तमा जानुभएको छ। त्यस कारणले म जाँदैछु सन्ध्या गर्नका लागि। के आश्चर्य भएर यहाँनिर? किन उपहास गर्छौ मलाई? किन जिस्क्याउँछौ तिमीले? उपहास किमर्थो यम सद्भाव कथ्यताम मम। केही रहस्य छ यसमा? किन हाँसिरहेकी छौ? प्रम्लोचाले भनिन्, हे मुनिवर, मैले कुनै ठट्टा गरिरहेकी छैन। आज हजुरका साथमा म बसेको 100औं वर्ष बितिसकेको छ। हजुरले आज मात्रै सन्ध्या थाहा पाउनु हो, त्यस कारणले मलाई आश्चर्य लागेको हो। चन्द्रमाले सुनाउँदै जानुभयो यो कथा यी प्रचेताहरूलाई। यसरी जब प्रम्लोचाले भनिन्, ऋषि कण्डुले सोध्नुभयो, देवी त्यसो भए बताऊ त कति समय बित्यो अहिलेसम्म? उनले भन्दैछिन्, सप्तोत्तराण्यतीतानि नववर्षशतानि ते मासाश्च षट्तथैवान्यत् समतीतं दिनत्रयम्। एक दिन पनि गणना गरेर बताइदिनु उनले। 907 वर्ष 6 महिना अनि 3 दिन बितेर गएको छ। ओहो, यति धेरै समय बित्यो? ऋषि त छक्क पर्नु। भन्नुभयो, देवी मलाई त यो त एक दिन जस्तो लागिरहेको छ। भर्खर साँझ पर्दैछ जस्तो भइरहेको छ। के भन्दैछौ तिमीले? सत्य त बोल्दैछौ? प्रम्लोचाले भनिन्, मैले सत्य बोलिरहेकी छु। कि हजुरका अग्नितिर म झुट बोल्दछु र? वदिष्याम्यनृतं ब्रह्मन् कथम अत्र तवान्तिके। हजुर जस्ता महान तपस्वी जसलाई मैले प्राणधन मानेर यतिको सेवा गरेँ, यहाँ झुट बोल्नु के कारणले छ र? फेरि अहिले हजुर धर्म कर्मका निमित्त उद्यत हुनुहुन्छ सन्ध्या गर्नका लागि। यस बेलाका ऋषिलाई अधर्म बोलेर, असत्य बोलेर मैले अनिष्ट निम्त्याउनु छ र? त्यस कारणले मैले त सत्य भनिरहेकी छु। हो, यति धेरै समय बित्यो। यो सुन्ने बित्तिकै ऋषि अत्यन्तै दुखी हुनुहुन्छ। ग्लानी पनि भयो। धिङ धिङ माम, धिक्कार छ मलाई, धिक्कार छ। छाती पिट्न थाल्नुभयो उहाँले। चन्द्रमाले बताउनुहुन्छ, यसरी विलाप गर्नुभयो ऋषिले। यसरी गाली गर्नुभयो प्रम्लोचालाई पनि। सुन्नुहोस्,
तपांसी मम नष्टानी हतम ब्रह्मविदाम धनम। ब्रह्मवेत्ताहरूको धन भनेकै तपस्या हो। आज मैले सबै नाश गरेँ, विवेक पनि नाश गरेँ। एउटी नारीका लागि, एउटी युवतीका लागि सर्वस्व मैले स्वाहा बनाएँ कि धिक्कार छ, धिक्कार छ। मैले षड उर्मीदेखि टाढा रहेका परब्रह्म, जसलाई प्रकृतिका कुनै प्रकारका दोषले छुन सकेका छैनन्, त्यस्ता भगवानलाई प्राप्त गर्न लागेको ऋषि, त्यो उत्तम साधनाका कक्षामा पुगिसकेको, आज म कहाँ यो नरक जाने बाटो रोजेँ कि मैले। धिक्कार छ मलाई। षड उर्मी भनेर बताइन्छ, हेर्नु। एउटा हो भोक, अर्को प्यास, अर्को लोभ, मोह, अनि बुढ्याइ अनि मृत्यु। यसलाई षड उर्मी भनिन्छ। षड दुःखहरू हुन् यिनीहरू, जीवनमा आउने बाढीहरू हुन्। प्रत्येक केही घन्टामा व्यक्तिलाई भोक लाग्दछ, प्यास लाग्दछ, त्यस्तै प्रकारले लोभ लाग्दछ, मोह हुन्छ, बुढ्याइ हुन्छ, अनि एक दिन उसले मर्नु पर्दछ। भगवानमा यी कुनै चिज हुँदैनन्। त्यस कारणले भगवान यी सबैबाट टाढा हुनुहुन्छ। त्यस्ता भगवानलाई जान्नुपर्ने, उहाँलाई प्राप्त गर्नुपर्ने। आज म एउटी यी वेश्याका साथमा सङ्गत गरेर यसरी नरकको बाटो रोजेँ कि नरक ग्राम मार्गेण सङ्गेन अपहृतानि मे। जो खराब चरित्र भएका व्यभिचारिणी स्त्रीहरू छन्, यिनीहरूको सङ्गतले मात्र होइन, यिनीहरूका साथमा सङ्गत गर्ने पुरुषहरूको पनि व्यक्तिले सङ्गत गर्यो भने त्यसबाट पनि नरक नै मिल्दछ। भागवतमा भगवान श्री ऋषभदेवले आफ्ना पुत्रहरूलाई यही सम्झाउनु पनि भएको छ। महत्सेवां द्वारमाहुर विमुक्तेस्तमोद्वारं योषितां सङ्गी सङ्गम। आज त्यही नै भयो। यसका साथमा लाग्नाले मेरो सर्वस्व नाश भयो। अत्यन्तै क्रोध पनि भयो ऋषिलाई। प्रम्लोचालाई हेरेर भन्नु, हे पापिनी, तैँले मेरो सर्वस्व नाश गरिसके। इन्द्रको अभिष्ट गर्नका लागि मेरो तपस्या नाश गरिस् तैँले। अहिले म तँलाई भस्म गर्दिनँ, किनकि सज्जनका साथ 7 पाइला मात्रै पनि कोही हिँड्यो भने त्यो मित्रतालाई सज्जनले भुल्न हुँदैन। सताम सप्तपदम मैत्रम उषितोहम त्वया सह। यतिका धेरै समयसम्म तेरा साथमा मैले बिताएँ, फेरि तेरो के दोष छ र? दोष जति मेरै त हो नि। दोष आखिरी तँसँग यसरी अनुरक्त भएको थिएन भने तपस्या नष्ट हुने थिएन, तपस्या भङ्ग हुने थिएन। त्यस कारणले मलाई नै धिक्कार छ। आज यही नाश गर्नका निमित्त देवराज इन्द्रले पठाएको हो। तेरो त उद्देश्य सिद्ध भएको छ। जा, अब मसँग बस्न परेको छैन। त्वया अधिकताम महामोह मञ्जुसाम सुजुगुप्सिताम। त एउटा मोहको बाक्सा नै होस्, जसले गर्दा म पनि आज फसेँ। यहाँ सम्झनुपर्ने कुरा के हो भने, दुष्ट चरित्र भएकी त्यस्ती स्त्रीलाई मात्रै धिक्कार गरिएको हो। आज प्रम्लोचाले इन्द्रका आज्ञाले ऋषिको तपस्या भङ्ग गर्ने कामकै निमित्त यो चरित्र गरेकी थिइन्। त्यस कारणले यिनले गाली खाइरहेकी छिन्। अहिले सबै नारीलाई यहाँ गाली गरिएको होइन, खराब चरित्र भएका नारीलाई यो सम्झनु पर्दछ। प्रम्लोचा अत्यन्तै भयभीत भएकी छन्, थरथर थरथर काँपेकी छन्। शरीरबाट पसिना पसिना आउन लागेको छ। अब त ऋषिले श्राप दिनुहोला भन्ने डर छ। ऋषि जा जा भनेर अत्यन्तै रिसाएर कराइरहनु भएको छ। केही बोल्न सकेकी छैनन्। हात जोडिन्, आकाश मार्ग गरेर आफ्ना शरीरबाट पसिना निकाल्दै, पसिनाका बुँद चुहाउँदै चुहाउँदै अनि उड्दै जाँदाखेरि ती वृक्षहरूका पातहरू टिप्थिन् उनले। कोमल कोमल ती पालुवाहरू टिपेर त्यसले पसिना पुछ्दै पुछ्दै उनी उडिरहेकी छन्। जाँदैछिन्। वृक्षात् वृक्षम ययौ बाला। एउटा वृक्षबाट अर्को वृक्ष, अर्को वृक्षबाट अर्को वृक्ष हुँदै हुँदै माथि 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 उड्दै उड्दै गइरहेकी छन्। यतिका दिनसम्म ऋषिसँग रहँदा रहँदै उनी गर्भवती भएकी थिइन्। डरले यिनी भागिरहेकी छन्। शरीरबाट पसिनाको धारो झरिरहेको छ। एक एक बुँद टप्किरहेका छन्। त्यो वृक्षका पालुवाले पुछ्दै छिन्। हुँदा एक पसिनाका बुँदबाट त्यो ऋषिको वीर्यको सम्बन्धले बनेको त्यो शिशु एक बालिकाका रूपले अब आकाशबाट जमिनतर्फ खस्न लागि
त्यसबेला वृक्षहरूले आफूले उठाए त्यो बालिकालाई। तम वृक्षात् जगृहुर्गर्भम एकम चक्रेतु मारुतः मया चाप्यायितो गोभी सतदा बवृदे शनैः। चन्द्रमाले भन्नुभए प्रचेता हो, यहाँनिर त्यो वृक्षकी यी बालिका भएको हुनाले ऋषिकुमारी हुने। अर्को रहस्य, वायुले माथिबाट तल झार्न सहायता गरे, त्यसकारणले वायुपुत्री पनि हुन्। वृक्षहरूले संरक्षण दिए, त्यसकारणले वृक्षकी छोरी पनि हुन्। अनि मैले अमृतमय किरणद्वारा यिनलाई बचाएँ, त्यसकारणले मेरी पनि छोरी हुन् यी बालिका। इनको नाम हो मारिसा। वृक्षाग्रगर्भसम्भूता मारिसाख्या वरानना, अत्यन्त सुन्दरी छिन्। त्यस कारणले हे प्रचेता हो, यी ऋषिकी छोरी मारिसा, इनका साथमा विवाह गर। मेरो पनि यही अभिमत छ। वृक्षहरूको केही दोष छैन। तिमीहरू तपस्यामा लाग्यौ, सारा जमिन खाली भयो, वृक्षहरू आफै बढे, सबै ढाक्यो त के भयो? यिनीहरूले यी कन्यालाई पनि त राखिदिएका छन् नि। यिनलाई नै एउटा प्रसाद मानेर अब यिनीहरूका साथमा द्रोह गर्न छोडिदेऊ भनेर चन्द्रमाले प्रचेताहरूलाई बताउनुभयो। प्रचेताहरूले क्रोध शान्त गर्दछन्। यहाँसम्मका पावन प्रसङ्गहरू आज श्री पराशर महर्षिले मैत्रेयलाई सुनाउनुभयो। अब अगाडि के हुन्छ, अगाडिका कथा श्रृङ्खलाहरूमा हामीले सुन्दै जानेछौँ। कथालाई भगवत चरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन